शरीर भीमकाय छ, कर्म पनि म भीमकाय नै गर्ने प्रयास गर्दैछु, तर त्यही पनि सहज छु। किनभने मलाई के विश्वास छ भने यो कुनै पनि काम मैले व्यक्तिगत रूपमा गरेको छैन, यो परमात्माले गरिरहेको छ। जसलाई मुद्दा चलाउनु पर्छ त्यसलाई परमात्माले दण्डित गर्नुपर्नेछ, उसले आफ्नो पापको सजाय भोग्नु पर्नेछ। म त मिडियम निमित्त मात्रै हुँ। कुशासनको माध्यमबाट जनताको नाममा रगत चुस्ने जोसुकै तत्त्व होस्, त्यस्तो तत्त्वलाई तपाईँहरूको आशीर्वाद र तपाईँहरूले देखाउनु भएको सतमार्गको बाटोमा हिँड्ने प्रतिबद्धता अख्तियार रूपमा अनुसन्धान आयोगको प्रमुख आयुक्तको हैसियतले पनि गर्न चाहन्छु। दुनियाका जति सफल व्यक्तिहरू हुन् या असफल व्यक्ति हुन्, सबैको पछाडि लुकेका कोही नारी पात्र हुन्छ। यस संसारमा जति युद्ध हुन्छ, महाभारतदेखि रामायणका युद्धदेखि अनादिकालदेखि आइराखेका युद्ध, त्यसको पछाडि पनि कोही न कोही स्त्री पात्र हुन्छ या धर्म हुन्छ। आफ्नो धरती माताको छातीको मकै किन रुचेन, आफ्नै आमाको न्यानो काखमा किन चित्त बुझेन, आफ्नै आमाको न्यानो काखमा किन चित्त बुझेन। नेपाल आमाको काख बन्जर बनाएर विदेश आई के पो हो सबैलाई डुवाएर, भएको अस्तित्व बेचेर ऋणमा चुरुङमा डुबेर, न त आमाको हाँसो फर्काउन सके, न त बाबाको नै आधार बन्न सकेँ।